गुड मॉर्निंग फ्रेंड्स, वेलकम बैक टू माई चैनल। त यहाँ अहिले बिहान को बस्दै छे र हाम्रो ब्लड स्याम्पल लिनुको लागि त्यो के भन्छ मेडिकल असिस्टेन्ट भन्नु या ब्लड कलेक्टर त्यो मान्छे आछ। यो पालि चाहिँ हामीले अनलाइनै अरेन्ज हेल्थ भन्छ नि त्योबाट अनलाइनै बुक गरेको थिएँ ब्लड टेस्टको लागि। त एम्प्टी स्टमक र अर्ली युरिन कलेक्सनको लागि आउँछ नि, फर्स्ट युरिन कलेक्सनको लागि त्यो त्यसको लागि आएको छ यहाँ मान्छे। त एम्प्टी स्टमक मतलब केही नखाइकन ब्लड दिनु थियो हामीलाई। त 6 बजे हामीले बुक गऱ्यौँ र सन्डे त हामी सबैजना घरमै रहन्छ। त मेरो मात्रै भएको छैन, फुल फ्यामिली मतलब हस्बेन्ड छोरा र मेरो हामी तिनैजनाको युरिन एन्ड ब्लड फुल ब्लड के भन्छ ब्लड चेकअप र युरिनको युरिन कल्चर चेकअप थियो। त यहाँ चाहिँ के भन्छ एभ्री टाइम हामीहरू हस्पिटलमै गएर दिन्छौँ, एटलिस्ट 3 मन्थ्समा एक बार या त 6 मन्थ्स मतलब हाफ इयरली या एनुअली यसरी गर्छौँ। र म्याक्सिमम् टाइम हामीहरू एभ्री 3 मन्थ्समा ब्लड चेकअप गर्छौँ फुल फ्यामिलीको। त यहाँ चाहिँ अहिले अनलाइन योपालि अनलाइनै बुक गऱ्यो किनभने यहाँ बहुत ज्यादा गर्मी हुँदैछ। त त्यही लागि बाहिर नजानु परोस् भनेर र घरमा बुक गऱ्यो भने चाहिँ आराम पनि हुन्छ, आफ्नो टाइममा तिनीहरू आउँछ। यहाँ त अब हस्पिटलमा जहाँ गएर दिएर आउँदा पुरा एक दिन मतलब वेस्ट हुन्छ। सो घरमा आएर आरामसे कलेक्ट गर्छ आफ्नो मतलब आफ्नो आराम पनि आफ्नो हाम्रो टाइममा आउँछ कि हामीलाई सुटेबल के टाइम हुन्छ। त बिहानको मतलब एम्प्टी स्टमक हुन्छ त अर्ली मर्निङै सुटेबल हो, त अर्ली मर्निङै आउँदैछ। र यो चाहिँ एउटा राम्रो भयो कि मतलब सिटीमा बसेर यो चाहिँ एउटा आराम छ कि सिटी लाइफमा चाहिँ कि जे पनि अनलाइन अब यो भइहाल्छ ब्लड कलेक्सन ब्लड चेकअप र मतलब हाम्रो इमेलमा सारा फुल ब्लड रिपोर्ट जो छ नि ब्लड प्रोफाइल जो गर्दैछौँ हामीहरू सारा त्यसको जो रिपोर्ट छ हाम्रो इमेलमा आइहाल्छ। हामीले गएर कलेक्ट पनि गर्नु पर्दैन र घरमै प्रिन्टर छ, प्रिन्ट आउट लिइहाल्नु पर्छ। र त्यसको बादमा अगर केही हामीले देखेर हामीहरूलाई त अलिकति त अब ब्लड चेकअप गर्दा गर्दा हामीलाई त समझमा आयो नि कि के एब नर्मल छ कि। त हामीहरू के गर्छौँ, हामी तिनैजना आफ्नो ब्लड रिपोर्ट जो छ यो प्रिन्ट आउट घरमै लिएर फेरि जहिले पनि मतलब विदिन 1 विक जहिले पनि टाइम पाउँछ हामी डक्टरकोमा गएर देखाइहाल्छौँ फिजिसियनलाई कि मतलब के एब नर्मल छ के छ भनेर। त आज चाहिँ त्यही कार्यक्रम चल्दैछ ब्लड कलेक्सनको र आज बेलुकासम्ममा आइहाल्छ। र एक्चुली छोरालाई अलिकति लाग्दैथ्यो कि भिटामिन B12 कम छ भनेर, आई डोन्ट नो कसरी त्यसलाई थाहा पायो। त त्यसको लागि नै स्पेसली छोराको वजह से नै हामी गर्दैछौँ, अदरवाइज 6 मन्थ्समा एक बार गर्छौँ। र मेरो पनि थाइरोइड प्रोफाइल गर्नु थियो त, मलाई थाइरोइडको प्रब्लम छ, त त्यसको लागि ठिकै छ घरमा बोलाइहाल्छौँ। अब हेल्थ इज वेल्थ भन्छ नि, त तपाईँले यो प्रभाव सुनेकै होला। त यहाँ मेरो ब्लड लिइसक्यो, ब्लड टेस्ट भइसक्यो र अब चाहिँ हामीहरू केही खानु सक्छौँ। त बिहानबाट भोकै थियो, त यहाँ थाइरोइडको मेडिसिन लिएको थिइनँ, त थाइरोइडको मेडिसिन लिएँ। थाइरोइडको मेडिसिन लिएपछि कमसेकम हाफ एन आवर वेट गर्नुपर्छ, 30 मिनट्स। त त्यो वेट गरेर फर्स्ट मतलब ब्रेकफास्ट खानुभन्दा अगाडि कफी पिउँदैछु म, हस्बेन्ड छोरा हामी तिनैजना यहाँ डाइनिङ टेबलमा बसिरहेछ र कफी लिँदै बात गर्दैछौँ कि के यस्तो उस्तो ब्लड मतलब हेल्थको बारेमा डिस्कस गर्दैछौँ। हेल्थलाई नै मान्छेको आजकलको यस्तो लाइफस्टाइल भयो, यति बिजी लाइफस्टाइल हेल्थलाई हामीहरू नै सेकेन्डरी गरिदिन्छौँ, बट एक्चुअली हेल्थ हामीलाई प्राइमेरी कन्सर्न राख्नुपर्छ। हामी नै हेल्दी छैन भने त बाँकी काम कसरी गर्नु। हाम्रो हेल्थ राम्रो हुनु चाहिँ तभी हाम्रो शरीरमा शक्ति हुन्छ, हामी स्वस्थ हुन्छौँ, तभी त बाँकी कामहरू गर्नु सक्छौँ, राम्ररी सोच्नु सक्छौँ। अब हेल्थै राम्रो छैन हामीहरू नै भित्रबाट, अरू फर्स्ट थिङ के हुन्छ भने यसरी बिचबिचमा अगर हामीहरू एनुअली या हाफ इयरली या मतलब 3 मन्थ्समा क्वार्टरली हेल्थ चेकअप गऱ्यो भने फुल बडी चेकअप नगरे पनि एटलिस्ट युरिन कल्चर एन्ड मिन्स ब्लडको प्रोफाइल फुल प्रोफाइल गऱ्यो भने हामीलाई थाहा रहन्छ र हामीलाई टेन्सन पनि हुँदैन कि हामीले केही छ त छैन बिमारी त्यसरी। त अगर त्यसरी गऱ्यो भने के हुन्छ भने हामीलाई थाहा हुन्छ कि हाम्रो अन्दर के कमी छ, कसैलाई HB कमी हुन्छ, हिमोग्लोबिन, कसैको बडीमा आइरन, भिटामिन डेफिसियन्सी सबै थाहा पाउँछ कि, या कुछ हामीलाई युरिक एसिड बढेछ, एभ्रिथिङ कोलेस्ट्रल
यसरी गराए भने नि के हुन्छ भने लास्ट मोमेन्टमा बहुत बडा शरीरमा प्रब्लम हुनुभन्दा अगाडि सानो सानो नै अगर त्यो स्टार्टिङ पोइन्टमै अगर हामीले त्यसलाई मतलब प्रिभेन्ट गऱ्यो भने त्यो बडा डिजिज हुनुभन्दा अगाडि नै प्रिभेन्सन इज बेटर देन क्योर भन्छ नि त्यो बेस्ट हो। अगर हामीले जस्तो मलाई अब केही छ अब त मतलब लास्ट सिक्स मन्थ्स ब्याक त गरेको थियो त केही थिएन हो सक्छ सिक्स मन्थ्समा मलाई केही अरू बिमारी आयो या कुछ भिटामिन डेफिसियन्सी भयो या मिन्स केही मतलब युरिक एसिड बढ्यो या कोलेस्ट्रोल डायबिटिस त्यो त अब के भन्छ ब्लड टेस्ट गऱ्यो भने पता चल्छ नि त। थाइरोइडको त मलाई प्रब्लम छ त त्यो त म थाइरोइडको लागि त मेडिसिन लिन्छु क्याल्सियम डेफिसियन्सी चाहिँ क्याल्सियम लिन्छु बिचबिचमा भिटामिन डी लिन्छौँ किनभने बेङ्गलोरमा जो सिचुएसन छ र मेरो जो लाइफस्टाइल छ नि म मतलब अब घरमा बस्यो अफिसबाट आएर फेरि डाइरेक्टली अफिस घरबाट सिधा डाइरेक्टली अफिसमा गयो त सन एक्सपोजर एकदमै कम छ कि त मतलब मलाई थाहा छ कि सन एक्सपोजर कम छ मलाई भिटामिन डी डेफिसियन्सी हुन्छ काम मतलब हाम्रो यस्तो मेरो लाइफस्टाइल यस्तो छ कि मतलब ओपन एरियामा जाने टाइममा पाउँदैन कि अब घर आयो घरको काममा बिजी भयो कुकिङ क्लिनिङ दुई दिन मिल्छ स्याटरडे सन्डे र अदर डेज जो विक डेजमा म बिहानै 6:30 अफिस गइहाल्छु देन 6:30 अफिस गएर 7:15 तक म अफिस पुग्छु त्यहाँबाट अफिसको भित्रै बसेर काम छ मेरो त डेस्क टेबल छ मतलब सरी डेस्क जब छ त मलाई बाहिर निस्किनेको त्यस्तो कोही जरुरतै छैन। फेरि म आउँदा आउँदा अफिसबाट 4 बज्छ त 4 बज्नेको बादमा के 4 बजे आयो नुहायो धुवायो एकछिन रेस्ट गऱ्यो 5-6 बज्छ मतलब धुप त रहँदैन र घरको काम पनि हुन्छ कहाँ बाहिर गएर बसिराख्नु त त्यस्तो मतलब बिजी लाइफस्टाइल आजको जो बिजी लाइफस्टाइलमा अगर हामीले इस हेल्थको ध्यान दिएन त एकदमै मतलब बहुत बडा प्रब्लम मतलब के भन्नु अब बिजी लाइफस्टाइलमा मतलब लाइफस्टाइल डिजिज ज्यादातर हुँदैछ कि म्याक्सिमम् पिपलहरूलाई सो त्यही लागि हामीले यसरी टेस्टहरू गरायो भने हामीलाई पता चल्छ कि हामीले केही बिमारी त छैन या केही बिमारी स्टार्ट हुँदैछ त सानोमा नै हामीहरू त्यसलाई प्रिभेन्ट गऱ्यो भने बेस्ट हो। त यहाँ ब्लड टेस्टको बादमा यहाँ एकदमै हेल्दी रेसिपी मिन्स हेल्दी लन्च बनाउँदैछु म ब्रेकफास्ट हामीले गरिसक्यो लाइट ब्रेकफास्ट गरेको थियो किनभने अलरेडी त्यो ब्लड स्याम्पल कलेक्सनवाला जाँदा जाँदा 7 बजिसकेको थियो फर्स्ट हस्बेन्डको भयो युरिन कलेक्ट गर्यो फेरि ब्लड कलेक्ट गर्यो त्यहाँदेखि छोराको युरिन त्यहाँदेखि छोराको ब्लड कलेक्ट गर्दा फेरि मेरो त यसरी गर्दा त 1-1.5 आवर भयो फेरि चाय पिउँदा देन हाम्रो मेडिसिन्स हुन्छ त्यो सब लिएर हल्का ब्रेड अमलेट केही खायो र यहाँ चाहिँ अब लन्चको लागि चाहिँ अब अलिक हेल्दी बनाउँदैछु त यहाँ चाहिँ म बनाउँदैछु के भने गहतको दाल गहत हुन्छ नि त्यसको दाल त्यो गहतको दाल चाहिँ नि हामीले मतलब हाम्रो जो के भन्छ हामी जो खान्छौँ त्यसमा खानामा कमसेकम महिनामा एक खेप नखायो भने पनि सालमा विन्टर सिजनमा 2-3 चोटि चाहिँ खानुपर्छ किनभने गहतको दाल बहुतै राम्रो हाम्रो किडनीको लागि। अब हामीलाई थाहा छैन नि त मैले भने नि हामीहरू के खान्छौँ हाम्रो कस्तो लाइफस्टाइल छ त्यसको अनुसार हाम्रो शरीर पनि काम गर्छ त त्यही लागि बेसी मटन मतलब रेडी मिट्स जसले खान्छ अरू पानी पिउँदैन हमेसा बिजी लाइफस्टाइल हुन्छ अरू या जेनेटिक कसैलाई किडनीको तिनको फ्यामिली हिस्ट्री छ त किडनीको प्रब्लम आउनुको चाहिँ चान्सेस रहन्छ सो अगर हामीले चाहिँ गहतको दाल चाहिँ हाम्रो किडनी स्टोनको लागि एकदमै राम्रो हो अगर कसैलाई किडनीको स्टोन छ भने पनि त्यो जान्छ र किडनीको स्टोनको बिमारी पनि आउँदैन र जेन्ट्स मान्छेलाई त मतलब मेलहरूलाई चाहिँ बेसी खानु चाहियो यो गहतको दाल एन्ड यसमा चाहिँ के छ प्रिकसन मिन्स यो बहुतै गरम यसको चाहिँ गरम त्यो हुन्छ कि गरम तासिर भन्छ नि हिन्दीमा नेपालीमा के भन्छ मतलब यसको जो बहुत त्यो गरम दाल हो कि हो त यसलाई चाहिँ अगर तपाईँहरूको एरियामा अगर जाडो छ हमेसा ठन्डा रहन्छ जस्तो पहाडी इलाका छ भने त अब म्याक्सिमम् टाइम जाडै हुन्छ तब खानु सक्छ र अगर तपाईँहरू मुनि बस्नुहुन्छ मतलब
जस्तो मुनि माउन्टेन एरिया होइन हिल एरिया होइन मुनि प्लेनमा बस्नुहुन्छन् भने प्लेन एरियामा त त्यहाँ चाहिँ अब समरमा त एकदमै गर्मी हुन्छ नि, त्यही गर्मीमा एकदमै खानु हुँदैन किनभने दाल एकदमै गरम हो घरको दाल। यसैले म भन्दैछु विन्टरमा मतलब अक्टोबर नोभेम्बर डिसम्बरमा एक्चुली कसैलाई पसन्द आउँदैन कि अलिकति गनाउँछ र थोडा रफ हुन्छ त त्यही लागि मतलब सालमा दुई तिन खेप खाँदा पनि ओके हो। तर अब बेङ्गलोरमा चाहिँ के हुन्छ नि जहिले पाए तहिले गर्मी जहिले पाए तहिले ठन्डा एकदम वेदर नि यहाँ फ्लक्चुएट गर्छ के भन्नु सक्दैन। त त्यही लागि यहाँ म के भन्छ घातको दाल बनाउँदैछु किनभने बेङ्गलोरको वेदर अहिले अलिकति पानी पर्दैछ के त त्यही लागि घातको दाल पकाउँदैछु यहाँ म। र यो बहुतै प्रोटिन हो बहुत एक भेरी हेल्दी दाल हो सो यो दाल बनाउँदैछु म यहाँ। लन्च पनि रेडी भयो गहतको दालसँग मैले चिकन करी पनि बनाएको थिएँ किनभने आज ब्लड लिएको छ त यसैले त थोडा हेल्दी प्रोटिन रिच लन्च बनाएँ मैले। यहाँ गहतको दाल छ चिकन करी छ र भात छ द्याट्स अल आजको लन्च यति नै हो। सो लेट्स इन्जोय आवर लन्च हामी लन्च खाउँ। गुड इभिनिङ फ्रेन्ड्स यहाँ म अहिले दुध गरम गर्दैछु र फर्स्ट टाइम हाम्रो घरमा मतलब आफ्टर भेरी लङ टाइम दुध बोइल हुँदैछ या दुध पिउँदैछौँ किनभने हाम्रो घरमा कोही कसैले पनि दुध पिउँदैन र दुध पकाउनेको र दुध पिउनेको चाहिँ रिजन के हो भने हाम्रो अहिले बेलुका छ त मैले भने नि आज बेलुकासम्ममा रिपोर्ट आइपुग्छ त रिपोर्ट आयो छोरालाई बी कम्प्लेक्स मतलब भिटामिन बी ट्वेल्भको डेफिसियन्सी छ एन्ड हस्बेन्डलाई पनि र मलाई चाहिँ छैन क्या तर मलाई प्रब्लम छ के भन्छ कोलेस्ट्रोल जस्ट बोर्डर लाइनमा कोलेस्ट्रोल एन्ड जस्ट बोर्डर लाइनमा सुगर छ एन्ड हिमोग्लोबिनको मिन्स आइरन डेफिसियन्सी छ। मेरो ब्लडमा एचबी 10.6 सो मैले भने नि ब्लड रिपोर्टमा केही न केही मतलब टेस्ट गरायो भने जरुर छैन लास्ट सिक्स मन्थ्समा जे प्रब्लम थिएन सिक्स मन्थ्स बाद त्यो प्रब्लम पनि हुँदैन यस्तो कोही कारण छैन कुछ पनि हुनसक्छ एनिथिङ। सो यो तिनवटा प्रब्लम छ हामीले मतलब अहिले प्रिन्ट आउट लिएर मतलब हस्बेन्डले प्रिन्ट आउट लिँदैछन् र हो सके भोलि या पर्सि अफिसबाट नै डाइरेक्टली म डक्टरकोमा जान्छु। हस्बेन्ड त हस्पिटलमै काम गर्नुहुन्छ नि त उसले वहीँ नै देखाइहाल्छन् छोरा पनि बिहान युनिभर्सिटी जानुभन्दा अगाडि डक्टरसँग भेट गरेर जान्छ र इट द्याट्स वाइ यो के भन्छ मिल्क बोइल हुँदैछ र हस्बेन्ड र छोराले चाहिँ मिल्क पिउँछौँ किनभने अगर बी ट्वेल्भ डेफिसियन्सी छ त मिल्क इज भेरी गुड सोर्स अफ भिटामिन बी ट्वेल्भ र त्यही लागि र सायदमा कुकरमा त्यहाँ मैले बसाएको छु साम्बार र क्यारट साम्बार त हेरौँ डक्टरले के प्रिस्क्राइब गर्छ मेबी भिटामिन बी ट्वेल्भको क्याप्सुल्स या ज्यादा डेफिसियन्सी छ त इन्जेक्सन पनि दिनु सक्छन् प्रिस्क्राइब गर्नु सक्छन् अब हेर्नुपर्छ। यहाँ रेडी हुँदैछ अहिले कालो चनाको झोल र ब्ल्याक चना करी साथमा रोटी र साम्बार र राइस क्यारेट साम्बार र राइस छ डिनरमा मन्स फुल मिल छ आज डिनरमा हेल्दी मन्स दाल भात रोटी सब्जी अलरेडी पत्ता चढ्यो नि त अब यस्तो डेफिसियन्सी छ त फुल मिल बनाउँदैछु म र यहाँ चाहिँ अब डिनरको पछाडि हामीहरू एउटा टर्किस वेब सिरिज हेर्दैछौँ म र हस्बेन्ड जस पछाडि जान्छौँ सुत्नुको लागि भोलि चाहिँ अफिस। गुड नाइट टाटा बाई बाई।